यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कर्ण थापा। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, पूर्व मन्त्री। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। नेकपा एमालेमा अब के हुन्छ? समग्र वाम आन्दोलनको अवस्था अब कतातर्फ मोडिएला अनि नेपालको पछिल्लो परिवर्तन र राजनीतिक अवस्थालाई केन्द्रमा राखेर विविध विषयहरू उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने तपाईँहरूको पार्टी एकता वा विभाजन, ठ्याक्कै त्यसको सङ्घारमा अहिले पनि छ। म भन्छु घोषणा हुन मात्रै बाँकी रहेको पार्टीको एउटा समूह अथवा पक्ष अर्थात् नेकपा एमाले फुट्यो भन्दा पनि हुने जस्तो तस्बिर त्यस्तो देखा पर्दछ। यसकारण कि नेतृत्व पङ्क्तिले अर्थात् मूलधारले अर्को पक्षलाई कारबाही गर्यो, अनुशासन उल्लङ्घनदेखि लिएर यावत विषयहरू उठ्यो, फिर्ता लिएको स्थिति। तर आज तपाईँहरूको अर्थात् संस्थापन पक्षको मूलधारको पार्टीको सेन्ट्रल कमिटीको बैठक आह्वान भएको छ। त्यो बैठकलाई माधव नेपालजीहरूको समूहले अवैध भनेको छ, बैठकमा नजाने भनेको छ, जाल जेल र कपटपूर्ण प्रकृतिको छ र त्यो फिर्ता लिने विषय पनि उहाँहरूमाथि गरेको अनुशासन उल्लङ्घन, उहाँहरूमाथि गरेको कारबाही, निष्कासन, यी सबै कुरा चाहिँ त्यो अलिक फरक ढङ्गको छ। त्यसकारण हामी त्यसमा सहमत हुँदैनौँ भन्ने ढङ्गले उहाँहरूको हिजो बसेको उहाँहरू सम्बद्ध स्थायी समितिको निर्णय त्यस्तो आयो। अब हुन्छ के भन्ने एउटा जिज्ञासा रह्यो कि कृपया अब यहीँबाट म सुरु गरेँ। अब हुन्छ के? नेकपा एमालेमा हिजो काम गरेका कतिपय मान्छेहरू जतिसुकै प्रयत्न गर्दा पनि उहाँहरू कतै प्रतिबद्ध भइसकेको जसरी भए पनि यो पार्टी फुटाउने, पार्टीबाट अलग हुने, अहिलेको नेतृत्वलाई नमान्ने, पार्टीका निर्णय नमान्ने र बाहिर एकताको कुरा गरिरहने, तर नेकपा एमालेलाई कति सकिन्छ कमजोर पार्ने र नेकपा एमालेबाट विभिन्न घटनाक्रमहरूबाट प्रभावित पारेर पार्टीबाट बाहिरिने एउटा प्रवृत्ति त्यहाँभित्र बडो बलियो भएर प्रकट भइरहेको अवस्था अहिले देखियो। अब पार्टी विभाजन भनेर भन्नका निम्ति संवैधानिक कानुनी हिसाबले पार्टी विभाजन गर्न सक्ने प्रकारको परिस्थिति छैन र पार्टी विभाजन हुँदैन औपचारिक रूपमा, वैधानिक रूपमा भन्ने हो भने। किन पार्टी केन्द्रीय कमिटीको 40% जानुपर्छ र संसदको 40% लिएर गएपछि मात्रै हाम्रो अहिलेको संवैधानिक र कानुनी पार्टी विभाजनले एउटा वैधता, वैधानिक एउटा प्रक्रिया, त्यो वैधानिकता उहाँहरूले प्राप्त गर्नुहुन्न। उहाँहरू बडो अप्ठ्यारो परिस्थितिमा रहेको अनुभूत हुन्छ अहिले उहाँहरूका गतिविधि र क्रियाकलाप। त्यसको पछाडिको कारण के छ भन्नुहुन्छ भने म अलिकति एउटा कारण बताउनु। माधव नेपाल र माधव नेपालसँग रहनुभएका केही व्यक्तिहरू लगातार पार्टीभित्र एकदम शक्तिशाली बहुमत, उहाँहरूले जे भन्नुभयो त्यो पार्टीको निर्णय, उहाँहरूले जे चाहनुभयो त्यो पार्टीको निर्णय गराउन सक्ने, पार्टी निर्णयको नाममा, पार्टीको संस्थापनका नाममा उहाँहरूले राजनीति गरेर आउनुभयो। विचारका आधारमा होइन, विचार दृष्टिकोणका आधारमा मान्छेलाई प्रभावित पार्ने होइन, देश बनाउने सन्दर्भमा कुनै मुद्दा, विषय या योजना अगाडि सारेर राजनीति गर्नुभएको स्थिति होइन। उहाँहरूले संस्थापनका नाममा पार्टीमा राजनीति गर्नुभयो, अर्थात् उहाँहरू नै पार्टी हो। अनि अहिले परिस्थिति के बन्यो भन्दाखेरि उहाँहरूले भने जस्तो खालको अनुकूल परिस्थिति बनेन। अहिलेको पार्टीको अध्यक्ष केपी शर्मा ओली निकै लामो सङ्घर्षबाट, प्रतिस्पर्धाका माध्यमबाट उहाँ नेताका रूपमा स्थापित हुनुभयो र उहाँहरूले गर्न चाहेको जे चाह्यो त्यो गर्न पाएपछि मात्रै पार्टी मान्ने, नभएपछि आफ्ना प्रतिकूल कुनै निर्णय भयो भने
त्यसलाई पार्टीको निर्णय नमान्ने यो प्रवृत्ति हो। त यो प्रवृत्तिको वाहकका रूपमा माधव नेपाल र माधव नेपाल लगायतका थुप्रै मान्छेहरू हुनुहुन्छ। यहाँबाट यो जुन सुरुवात भएको समस्या, त्यो समस्या चाहिँ अब समाधान नगर्ने ढङ्गले नै उहाँहरू प्रकट हुनुभएको अहिले, र अहिलेको उहाँहरूको यो पछिल्लो निर्णय भनेको त्यसैको अभिव्यक्ति हो। र त्यो चिन्तन प्रवृत्ति हावी भएको कारणले गर्दाखेरि पार्टीलाई वा यो पार्टीमा नबस्ने, अब पार्टी एकता र विभाजनको कुरा त रहेन, उहाँहरू नेकपा एमालेमा नबस्ने र नेकपा एमाले हामीलाई पेल्यो, अहिलेको नेतृत्वले हामीलाई स्थान दिएन, हाम्रो योगदानको कदर भएन भनेर अब मान्छेहरूलाई जति प्रभावित पारेर यो पार्टीबाट बाहिर लैजाने उहाँहरूको कोसिस थियो। अस्ति बसेको केन्द्रीय कमिटीको बैठकले जुन उदारतापूर्वक उहाँहरूले भन्नुभएका सम्पूर्ण कुराहरू पुरा गरिसक्दा पनि उहाँहरू चाहिँ नेकपा एमालेमा नआउने जो अहिले निष्कर्ष उहाँहरूले निकाल्दै हुनुहुन्छ, त्यसले यो कुरालाई पुष्टि गरेको छ। अब त्यसैले म अब अलिकति यहाँ तपाईँलाई जोडिहालौँ। अब यस कारणले अहिले अब के भन्न सकिन्छ त भन्दा, एमालेमा हिजो विभिन्न समयमा विभिन्न जिम्मेवारीमा रहनुभएका सबै मान्छेहरू नेकपा एमालेमा नरहनेतर्फ, त्यतातर्फ चाहिँ अगाडि बढ्यो। यो सोच प्रवृत्ति र व्यवहारले गर्दाखेरि पार्टी त नेकपा एमाले एकताबद्ध भएर अगाडि बढ्छ। नेकपा एमालेका नीतिहरू मान्ने, निर्णयहरू मान्ने, नेतृत्व मान्ने त्यो एउटा ठुलो जमात, ठुलो पन्थी नेकपा एमालेसँग छ। र टुटफुटको सन्देश नजाओस् भन्नका निम्ति पार्टीको संस्थापनले मूल जिम्मेवारी का साथ सम्पूर्ण चाहिँ राजनीतिक निकास जो उहाँहरूले माग गर्नुभएको थियो नि त, त्यो सम्पूर्ण रूपमा गरिसकेको परिस्थिति हो। त्यसैले अब दुर्घटनामा अनिवार्य रूपमा लिएर जाने माधव नेपालको जुन चाहना छ त्यो चाहिँ उहाँले पुरा गर्नुहुन्छ भन्ने दिशातर्फ गयो भन्ने लाग्छ मलाई। यसमा अलिक थप प्रश्न होस्, आजको तपाईँहरूको पार्टीको केन्द्रीय समिति बैठक छ 18 गते आज, त्यो बैठकमा उहाँहरू नजाने, त्यो बैठकलाई यो अवैध हो भनेर उहाँले निर्णय गरेको हिजोको स्थिति रह्यो। अब तपाईहरूले उहाँहरूमाथि लगाएको चार्ज, अर्थात् पार्टीले, तपाईँहरूले भनेको पार्टीले, संस्थापनले लगाएको चार्ज त्यो निष्प्रभावी र फिर्ता पनि लिएको स्थिति छ। र पार्टीका ठुला जिम्मेवारीमा लिएको महत्त्वपूर्ण जिम्मेवारीमा हिजोका दिनमा पनि रहेका, आज पनि रहेका झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका ठुलो हिस्सा, एउटा हिस्सा त छ। अब के गर्ने त बताउनुहोस् त, उहाँहरू आउनु भएन, नआउने स्थिति रह्यो। अब आजको बैठकबाट के अनुमान गर्न सकिन्छ, के निर्णय गर्ला नेकपा एमाले, कसरी अगाडि बढ्छ त? अनि नेकपा एमाले आफूले गरेका निर्णयहरूलाई नै कार्यान्वयन गरेर अगाडि बढ्छ। उहाँहरूले जे विषय उठान गर्नुभयो नि हिजो, अब हामीलाई कारबाही गरियो भनेको कारबाही त त्यतिकै गरिएको होइन, पार्टीका निर्णय विपरीत उहाँहरूले अविश्वासको प्रस्ताव ल्याउने पहिले काम गर्नुभयो, त्यतिखेर पनि कारबाही गरिएको छैन। त्योभन्दा पछिल्लो अवधिमा मलाई कारबाही भएको भने त आफ्नो संसदीय दलको नेतालाई, प्रधानमन्त्रीलाई समर्थन नगरिकन नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवालाई उहाँहरूले हस्ताक्षरै गरिकन प्रधानमन्त्रीका रूपमा अगाडि सार्नुभयो। त्यसको पछाडिको लामो पृष्ठभूमि छ, त्यो अन्तिम उहाँहरूले पार्टीका विरुद्धमा शत्रुतापूर्ण जुन व्यवहार गर्नुभयो, त्यसपछि उहाँहरू कारबाहीमा पर्नुभएको थियो। यसबिचमा छलफलहरू भयो, बहसहरू भयो, उहाँहरूले माग के गर्नुभयो भने ल ठिकै छ, पार्टीलाई एकताबद्ध पार्नका निम्ति सबै कुराहरू बिर्सिदिनु पर्यो, गल्ती त भएकै हो, त्रुटि त भएकै हो, गम्भीर प्रकृतिको हो, तैपनि अब पार्टीलाई एकताबद्ध पार्नका निम्ति केपी ओलीले चाहिँ त्यसमा उदारतापूर्वक काम गरिदिनु पर्यो भनेर बिचमा जति पनि वार्ताहरू भए, छलफलहरू भए, कार्यदलै बन्यो। ती कार्यदलहरूको सबैको निष्कर्ष के थियो त भन्दा त्यतिखेरको कारबाही पनि फिर्ता गरिदिनु पर्यो भनेपछि त्यो पनि फिर्ता भयो। त्यसपछि त्यो बेलाका पदाधिकारीहरू, जबकि स्थिति के थियो भन्नुहुन्छ भने नेकपा एमाले र नेकपा माओवादीका बिचमा एकता भइसकेपछि अरू सबै त्यो बेलाका निर्वाचित पदाधिकारीहरूलाई त त्यही बेलामा हामीले अब त्यो आवश्यक छैन, अहिले नयाँ ढङ्गले जाने, अध्यक्ष र महासचिव मात्र राख्ने भन्ने कुरा त त्यो सबैको सहमति हो नि त। लगभग 2-3 वर्षसम्म त हामीले त्यसैलाई मान्यौँ। त त्यो मानिसकेको परिस्थितिलाई पनि फेरि ल ठिक छ, एमाले अलगै ढङ्गले चल्नुपर्ने खालको परिस्थिति हुँदाखेरि त्यसलाई पनि मानौँ भनेर त्यो पनि गरियो। त्यसपछि अब यो जेठ 2 मै फर्काउनु पर्यो भन्नाले
2075 सालको जेठ 3 गते चाहिँ दुईटा पार्टीका बिचमा एकता भएको थियो। त्योभन्दा अगाडिकै जे कमिटीहरू थिए त्यसलाई पनि मानेर जाउँ, त्यति भयो भनेपछि हामी पार्टी एकतामा आउँछौँ भनेर भन्नुभयो। ल त्यो पनि मान्ने भनेको भन्नाले उहाँहरूले भन्नुभएका सबै कुराहरू चाहिँ पार्टीले मानिसक्यो। उहाँहरू अहिले पनि फेरि आउन राजी हुनुहुन्न। भन्नुको मतलब के हो भने उहाँहरू नेकपा एमालेको नीति र निर्णयलाई मान्न तयार हुनुहुन्न। उहाँहरू चाहिँ अब कता जानुहुन्छ? नेपाली काङ्ग्रेससँगको उहाँको अहिलेको सहकार्य छ, विपक्षी गठबन्धन बनाउनु भएको छ, त्यहाँ प्रचण्ड पनि हुनुहुन्छ भनेपछि अब म देख्छु के भन्नुहुन्छ भने पार्टीप्रति आस्था छैन, पार्टीका नीतिप्रति विश्वास छैन, पार्टीको नेतृत्वप्रति विश्वास छैन, पार्टीका समर्थक र शुभेच्छुकहरूप्रति विश्वास छैन उहाँहरूको पनि एउटा गुट छ हिजोदेखि चलेको, त्यसलाई मात्रै उहाँहरूले मध्यनजर गरेर देश पनि उहाँहरूले हेर्नु भएको छैन, सिङ्गो पार्टीको हित पनि उहाँहरूले हेर्नु भएको छैन, नेपाली जनताको चाहना र भावना पनि उहाँहरूले हेर्नु भएको छैन। उहाँहरूमा प्रतिशोधपूर्ण राजनीति गरिरहनु भएको छ, उहाँहरूमा आक्रोश छ। त यसको पछाडिको कारण एउटै के हो भन्नुहुन्छ भने म सारमा तपाईँलाई भन्न चाहन्छु, जुनसुकै हालतमा पनि जे गरेर भए पनि केपी शर्मा ओलीलाई हटाउनु, पच्युत गर्नु, उहाँलाई राजनीतिबाट असफल पार्नु उहाँहरूको एउटै मात्रै अहिले नीति भने पनि, लक्ष्य भने पनि, उद्देश्य भने पनि, कार्यनीति भने पनि, रणनीति भने पनि उहाँहरूको जम्मा जम्मी केपी शर्मा ओलीको विरोध। केपी शर्मा ओलीको विरोध भन्दा पर्तिर अर्को उहाँहरूको कुनै नीति पनि देखिँदैन, विचार पनि देखिँदैन, कुनै लक्ष्य उद्देश्य पनि देखिँदैन। अनि त्यो गर्यो भनेपछि मात्रै नेपाली समाजका समस्या समाधान हुन्छन् भन्ने उहाँहरूले निष्कर्ष निकाल्नु भएको छ। अब यो निष्कर्ष कति सही हो? ओली युगको समाप्ति भनिरहनु भएको छ उहाँहरूले भित्रभित्र। अब बाहिर मात्रै के भन्नुहुन्छ भने संविधानको रक्षा, विधिको रक्षा, के अरे कुनै मूल्य र मान्यताको रक्षा, संविधानका प्रावधान बमोजिम भएन, अहिलेको दलीय व्यवस्थाको विरुद्ध भएको हुनाले हामी त्यहाँ जानु परेको छ उहाँहरू भन्नुहुन्छ। तर उहाँहरूको अन्तर्यमा भित्र हृदयमा के छ भने आफ्नै पार्टीको नेतालाई समाप्त गरेर मात्रै, ढालेर मात्रै अर्को पार्टीको नेतालाई देशको प्रधानमन्त्री बनाएपछि मात्रै समस्या समाधान हुन्छ नेपाली समाजको भनेपछि योभन्दा निम्न कोटिको, योभन्दा अब अवस्तुवादी निष्कर्ष के हुनसक्छ? त्यो एउटा कारणले गर्दा त्यसैले अब हामी के गर्छौँ त भन्नुहुन्छ भने हामीले हाम्रा तर्फबाट, पार्टीको तर्फबाट जति लचिलो हुनुपर्ने हो, जति उदारता देखाउन सक्नुपर्ने हो, त्यो सम्पूर्ण उदारता, सम्पूर्ण लचिलोपन पार्टी हितका निम्ति त्यो कुरामा हामी सहमत भइसक्यौँ। पार्टी त्यसमा सहमत भइसक्यो भनेपछि अब उहाँहरूले के भन्नु पर्यो भने हिजो अस्ति पनि त वार्तामा हुनुहुन्थ्यो नि कतिपय साथीहरू, उहाँहरूले नै के भन्नुभएको स्थिति छ भन्नुहुन्छ भने अहिले जे अस्तिको केन्द्रीय कमिटीले निर्णय गर्यो, यति निर्णय गरिदिएपछि, बिचमा भएको कारवाही फिर्ता गरिदिएपछि, जेठ 2मा जान्छु भनेपछि केन्द्रीय कमिटीलाई पनि त्यही ढङ्गले जो पूर्व केन्द्रीय कमिटी थियो जेठ 2भन्दा अगाडिको त्यसमा जाने भनेपछि र त्यसपछि उहाँहरूले के पनि भन्नुभएको छ भने बाहिर त उहाँहरूले फरक कुरा भन्नुहुन्छ। नेकपा माओवादी केन्द्रको नेताहरू जो नेकपा एमालेमै रहनुभयो, किनकि एकता भइसकेपछिको उहाँहरूको निरन्तरता हो नि त, त्यो निरन्तरतालाई हामीले अस्वीकार गर्न मिल्दैन। बाहिर विषय बनाए पनि उहाँहरूलाई केन्द्रीय कमिटीमा ल्याउने, स्थायी कमिटीमा ल्याउने त्यो कुरा चाहिँ हामी विषयका रूपमा मान्दैनौँ भनेर उहाँहरूले यो बिचको जो छलफल वार्तामा हुनुहुन्थ्यो, घनश्याम भुषाल हुनुहुन्थ्यो, के अरे सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो, योगेश भट्टराईहरू या भीम आचार्यहरू, उहाँहरूले भन्नुभएको विषय त्यो। उहाँहरूले जे भन्नुभयो पार्टीले त्यो सबै कुरा स्वीकार गर्यो र पार्टीको केन्द्रीय कमिटीबाट नै निर्णय गरायो। अनि त्यसपछि त बाँकी कुरा त केही पनि रहेन। यति भएपछि सबै नेताहरू आउनुहुन्छ, यति भएपछि माधव नेपाल आउनुहुन्छ, यदि माधव नेपाल आउनुहुन्न भने माधव नेपाल एक्लै हुनुहुन्छ, हामी छोड्छौँ। यी चारजनाले त्यही खालको कमिटमेन्ट जनाउनु भयो। त्यो कमिटमेन्ट हामीले उहाँहरूसँग पनि सल्लाह गरिकन हामीले यो गरेका हौँ भनेर वार्ता र छलफलमा बस्ने पार्टीको नेतृत्वलाई उहाँहरूले विश्वास दिलाउनु भयो। त्यो विश्वास दिलाइसकेपछि केन्द्रीय कमिटीले त्यो निर्णय गर्यो। त्यो गरिसकेपछि उहाँहरू चाहिँ फेरि भन्नुहुन्छ कि फेरि पनि न्यू खोज्दै हुनुहुन्छ।
फेरि पनि विभिन्न किसिमका शर्तहरूको कुरा गर्दै हुनुहुन्छ। हामीले भनेको यो भएन भनेपछि त तपाईँ र मेरो बिचमा के अरे सम्झौता हुन्छ, तर तपाईँले यस्तो मान्नुपर्छ त्यस्तो मान्नुपर्छ तमाम तपाईँले भन्नुभयो। अन्तिममा भन्नुभयो कि होइन तपाईँले त मलाई सम्पूर्ण जीवनै दिनुपर्छ, तपाईँले सुसाइड गर्नुपर्छ, तब मात्रै तपाईँसँग सम्झौता हुन्छ भनेपछि त अनि तपाईँ र मेरो त सम्झौता गर्ने मेलमिलाप गर्ने मनसाय त रहेनछ भन्ने निष्कर्षमा पुग्नु पऱ्यो नि। जीवन दिन त सकिँदैन नि। माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका कतिपय मानिस, म दुई प्रश्न यससँग जोडेर गर्छु यहाँलाई। माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका कतिपय नेताहरूको केही अतिरिक्त हाम्रो सम्बोधन हुनुपर्छ हाम्रा लागि भन्ने केही त्यस्तो प्रस्ताव पनि थियो कि? एक सुनिन्छ दुवै अध्यक्षको कल्पना पनि कतै कतै गरिएको र आगामी दिनमा जाने कसरी भन्ने बारेमा पनि एउटा खाका प्रस्तुत भएको यो योगेश भट्टराई लगायतका कतिपय पक्षका साथीहरूबाट भनेर कतिपय अर्को पक्षका साथीहरूले साथीबीच यस्तो कुरा भएको थियो है भनेर पनि सुन्नमा आयो। त्यही अनुसार माधव कुमार नेपाललाई रिपोर्टिङ पनि भएको, त्यसअनुरूप चाहिँ केपी ओलीजीले सम्बोधन नगरेको हुनाले अलि समस्या उत्पन्न भयो भन्ने एक। नम्बर दुई, यी यावतका बावजुद पनि जो माधव कुमार नेपाल लगायतको जो समूह हुनुहुन्छ उहाँहरूसँग केही प्रतिनिधि सभाका सदस्य त हुनुहुन्छ, 23 जना अहिलेसम्म देखिएको। त्यो यथास्थितिमा छ कि अथवा त्यसमा बढ्ने स्थिति छ कि त्यसमा घट्ने स्थिति छ कि, यसकारण मैले यो विषय उठान गरेँ। यससँगै भोलिका दिनमा कथम भन्ने भाषा प्रयोग गरिन्छ नि, प्रतिनिधि सभा पुनर्स्थापना वा प्रधानमन्त्रीले चालेको कदमलाई सदर जे गर्ला सर्वोच्च अदालतमा विचाराधीन छ, यो अलग विषय हुनसक्छ। त्यस्तो अवस्थामा त प्रधानमन्त्रीलाई एउटा अवस्था फैसला सर्वोच्चले एउटा खालको फैसला गर्यो भने त त्यो उहाँहरूको सहयोग प्रधानमन्त्रीलाई चाहिन्छ। त्यसो नहुँदा उहाँहरूले असहयोग गर्दा प्रधानमन्त्री फेरि बाहिरिने स्थिति खतरा हुनसक्छ। यस्तो स्थितिमा कसरी म्यानेज गर्ने बताउनु त? अहिले माधव नेपाल या झलनाथ खनाल कमरेडहरूले कुनै जे माग गर्नुभएको थियो त्यो माग पुरा भएको छैन भन्ने कुरा होइन। सबै उहाँहरूले जे भन्नुभएको थियो र जे पार्टीले गर्न मिल्छ, जे हाम्रो विधिले मिल्छ र पार्टी भन्नाले कुनै निश्चित मान्छेहरूको माग मात्रै पुरा गर्नका निम्ति त त्यसको जन्म भएको होइन। त्यसका उद्देश्यहरू भनेको त देश बनाउने छ। अब पार्टीभित्र जम्मै हाम्रै कुरा मात्रै पुरा गरिदिनका निम्ति नै यो पार्टीको जन्म भएको भन्ने जस्तो व्याख्या गर्यो भने त पार्टीको सान्दर्भिकता समाप्त हुन्छ। किनकि अहिलेको विषय त्यही सबैभन्दा बडो लडाइँको विषय नै त्यही हो नि त। पार्टी केका निम्ति, पार्टी एकता केका निम्ति। पार्टी एकता भनेको पार्टीभित्रका मान्छेहरू मिलिजुली बस्ने, बाँडीचुँडी खाने, यति मात्रै कुराका निम्ति पार्टी एकता हो कि? अनि पार्टी निर्माण त्यसका निम्ति हो कि? जनताको मत प्राप्त गर्ने, जनताको मत प्राप्त गरिसकेपछि अनि भाग शान्ति मिलाउने। त्यो भाग शान्ति मिल्यो भनेपछि पार्टी ठिक ठाउँमा गयो। अब भाग शान्ति मिलेन भनेपछि फेरि एउटा अराजकताको स्थिति, अनुशासनहीनताको स्थितितर्फ लैजाने भन्ने हो भने पार्टीकै सान्दर्भिकता समाप्त भएर जान्छ। तर जे माग भयो त्यो सबै सम्बोधन भइसके, माग जे थिए ती सम्बोधन भइसके। अब कुरा यहाँ के रह्यो भन्नुहुन्छ भने नियतको कुरा रह्यो। अब गलत नियतको, फुटप्रस्त नियतको, विभाजनमा जानै पर्ने त्यो उद्देश्यको, त्यसको उपचार चाहिँ अहिलेसम्म संसारमा कसैले पनि बनाएको मैले देखाएको छैन। त्यसको औषधि नै हुँदैन। म र तपाईँ नमिल्ने भन्ने भयो भनेपछि त्यो चिजको कुनै औषधि अहिलेसम्म कुनै राजनीतिक शास्त्रले पनि अहिलेसम्म दिएको छैन। कुनै अब अरू कुनै सिद्धान्तले पनि दिएको छैन। कुनै पार्टीको व्यवहारमा पनि त्यो प्रकारको निदानको औषधि मैले देखाएको छैन। त्यस कारणले गर्दा अब यो पार्टीलाई नेकपा एमालेमै रहने, आफ्ना हिजोका जो योगदान छन् भनेर उहाँहरूले निकै लामो तर्क उहाँहरूले जो गर्नुहुन्छ र मान्छेलाई भावनामा पनि बगाउनुहुन्छ। हामी 50 वर्ष यो पार्टीमा योगदान गरेका छौँ अनि त्यसपछि हामीलाई सम्बोधन नगर्ने भन्ने कुरा त भावनात्मक हिसाबले त छुने कुरा हो नि। तर के गर्नुहुन्छ त? उहाँले 50 वर्ष त गर्नुभयो। त्यस्तो इतिहासमा जहाँ पनि हुने गरेछ। जो मान्छेले त्यो पार्टीलाई, त्यो पार्टीका नीति मान्दैन, त्यो पार्टीका उद्देश्यमा हिँड्दैन, अब म अलग जान्छु भन्नु भन्यो भने मेरो धेरै वर्षको लगानी छ भनेका कारणले गर्दाखेरि पार्टी त्यहाँपछि कुद्न त सक्दैन। त्यसैले यहाँनिर हेर्न पनि के पर्छ भने व्यक्तिले कुनै कालखण्डमा बडो सकारात्मक भूमिका खेलेको हुनसक्छ, केही व्यक्ति अर्को कालखण्डमा एकदमै नकारात्मक ढङ्गले पनि जान सक्छ। यही रूपमा हामीले बुझ्नुपर्छ।
हिजो उहाँहरूले राम्रै योगदान गर्नुभएको थियो, राम्रै स्थान पनि पाउनु भएको थियो। उहाँहरू अहिलेको उहाँहरूका गतिविधि एमालेका हितमा छैनन्, देशको हितमा छैनन्, अहिलेको प्रणालीको हितमा छैनन्। त्यो सर्वत्र आफ्ना आकाङ्क्षा परिपूर्ति नभएपछि विनाश होस्, सकियोस्, भत्कियोस्, हामीलाई मतलब छैन भन्ने ठाउँमा उहाँ पुग्नु भएको छ। र यो विनाशकारी सोचको अब नेकपा एमालेसँग उपचारको विधि छैन। त यो चाहिँ हुन त तपाईँहरूको पार्टीको आन्तरिक कुरा हो, तर दर्शकका लागि यो बडा चासोको विषय हुनसक्छ कि उहाँहरूसँग 23 जना प्रतिनिधि सभाका सदस्यहरू त हुनुहुन्छ, केही मनोनित हुनुहुन्छ, केही जनताबाट प्रत्यक्ष निर्वाचित प्रकृतिका हुनुहुन्छ। तीमध्ये केही विभाजित भएको पनि अवस्था छ कि मानिस आम सञ्चारमा आएअनुसार कतिपय नामै म लिन चाहन्छु। योगेश भट्टराईको कुरा सुनिन्छ, घनश्याम भूषाल यसरी म अलग्गै पार्टी बनाउँदै बरु म अलग्गै रहन्छु भन्ने दृष्टिकोण राखेको कुरा सुनिन्छ। सुरेन्द्र पाण्डेको त्यस्तै सुनिन्छ, भीमाचार्यको त्यस्तै सुनिन्छ। यस्तै यस्तै विभिन्न खाले, भलै भीमाचार्य प्रदेशसभा सदस्य हुनुहुन्छ, त्यसै गरी अरूहरूको पनि त्यो स्थिति के छ त? किनभने भोलिका दिनमा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा पुनर्स्थापना कथन भयो भने त उहाँका लागि त्यो जरुरी हुनसक्छ। यो अवस्थाले उहाँको राजनीतिक र समग्रमा एमालेको भविष्यको कुरा पनि यहाँ जोडिएर आउँछ। के स्थिति छ त सुनाइदिनुहोस् त दर्शकलाई। तपाईँले भन्नुभएको यो 4-5 जना मान्छेको जो नाम उच्चारण गर्नुभयो नि, उहाँहरू त धेरै ठुलो नैतिक सङ्कटमा उहाँहरू पर्नुभयो। यसबिचमा उहाँहरूले वाइवाई पनि कमाउनुभयो। उहाँ त पार्टी एकताका पक्षमा फल्ना मान्छेले यस्तो गर्नुभयो, उस्तो गर्नुभयो, पार्टी मिल्ने भयो, मिलाउनका लागि निर्णायक भूमिका खेल्नुभयो भनेर उहाँहरूले काम कति गर्नुभयो त्यो निष्कर्षमा पुर्याउन सक्नुभयो कि सक्नु भएन, त्यो त परिणाम हेर्नुपर्छ। परिणाम त अब आजै पनि देखिन्छ। तर अब परिणाम आउनुभन्दा अगाडि उहाँहरूले त सहानुभूति, स्याम्पेथिक त धेरै पाउनुभयो नि त। अनि अब त्यो परिणाममा पुग्यो कि पुगेन भन्दाखेरि अब परिणाममा नपुगेपछि त उहाँहरूले के भन्नु पऱ्यो भने चाहिँ होइन, हामीले चाहिँ त्यो नेकपा एमालेको नेतृत्वले यो कुरा मान्दैन भनेर चाहिँ विभिन्न शर्तहरू राखेका थियौँ। हामीलाई अलग हुन सजिलो हुन्छ, पिओली पार्टीको नेतृत्वले मानेन, केपिओलीले मानेन भनेर फुटको जति त्यो दोषारोपण हो केपिओलीको टाउकोमा हाल्नका निम्ति चाहिँ कुरा गरेका थियौँ। उहाँले त जम्मै मानिदिनु भयो, बडो अप्ठ्यारो भयो, हामीले त सक्कली कुरा गरेका थिएनौँ, नक्कली कुरा गरेका थियौँ भनेर भन्नु पऱ्यो। या नभएपछि त उहाँहरूले त भन्नुभएको छ नि त, माधव नेपाल आउनुहुन्छ कि आउनुहुन्न थाहा छैन, यो यति निर्णयमा पुर्याउन तपाईँहरूले सक्नुभयो भने माधव नेपाल आउनै पर्छ र उहाँले पार्टी विभाजन गर्ने जो सोच बनाउनु भएको छ त्यो पार्टीमा हामी लाग्दैनौँ, हामी नेकपा एमालेमै लाग्छौँ उहाँहरूले भनेको कुरा। पहिलो कुरा, उहाँहरू आफ्नो भनाइमा अडिनुहुन्छ कि हुन्न त्यो उहाँहरूकै कुरा भयो, घटनाक्रमले सबैले थाहा पाउनुहुनेछ। दोस्रो कुरा भनेको पार्टी विभाजनै भइसकेपछि त्यो विभाजनको बेलामा तपाईँले जो 23 जनाको कुरा गरिनु भएको छ, मलाई यस्तो लाग्दैन कि ती सबै मान्छेहरू हिजो पार्टीभित्रको मतमतान्तर भइरहेको बेलासम्म चाहिँ अब माधव नेपालसँग उहाँहरू रहनुभयो होला। विभाजन गरेर अर्को कुनै पार्टी बनाउनु भयो भनेपछि त्यो खालको परिस्थिति उहाँहरूसँग रहँदैन। एक। दोस्रो भनेको यदि कुनै सङ्ख्या रह्यो, चाहे 23 भन्नु, चाहे 20 होला, चाहे 15 होला, चाहे त्योभन्दा घटी बढी जति पनि होला, अहिलेको हाम्रो जुन संवैधानिक र कानुनी प्रबन्ध छ त्यसका हिसाबले उहाँहरूको सांसद पद रहँदैन। उहाँहरूलाई कारवाही गर्नुपर्छ या दलीय हुइप उल्लङ्घन गरेमा, अर्को पार्टीमा प्रवेश गरेमा उहाँहरूको त त्यो सांसद पद रहँदैन। त सांसद पद नरहिसकेपछि संसदको जो अहिलेको जम्मा सङ्ख्या छ, टोटल सङ्ख्या, त्यो सङ्ख्यामा घटेर आउँछ। अब त्यो भोलिको कुरा पनि के हुनेवाला छ भने यदि संसद पुनर्स्थापना भयो त्यसपछि संसदले नै प्रधानमन्त्री चुन्ने हो, त्यो बेलामा पनि केपी शर्मा ओलीसँगै बहुमत हुनेछ, अरू कुनै पनि दलसँग बहुमत हुने स्थिति छैन। अब कतिपय मानिसको भनाइ चाहिँ मुद्दा अर्को पक्षले जित्ने, ओलीजीले निरन्तरता पाउने, यो अलिकति प्राकृतिक न्यायको सिद्धान्त अनुरूप पनि भएन भन्ने यसकारण दृष्टिकोण राख्दछन्। तपाईँ बुझकी मानिस भएको हुनाले तपाईँसँग कुरा गर्न अलिक रमाइलो पनि हुन्छ, मजा पनि आउँछ। प्रतिनिधि सभा उहाँले विघटन गर्नुभयो, प्रतिनिधि सभा विघटनलाई कोर्टले यो असंवैधानिक हो है, तपाईँको कदम ठिक छैन भन्यो। त्यसपछि उहाँले पटक पटक अरू पनि प्रयत्न गर्नुभयो, ती हरेक प्रधानमन्त्रीका कदममाथि अदालतले अङ्कुश लगाइदिएको छ। अर्थात् यसरी पनि व्याख्या गर्न सकिन्छ
तपाईँका कदमहरू संविधान सम्मत भएन। जस्तै 20 मन्त्रीको उहाँले जसरी ल्याउनुभयो त्यसलाई निवृत्त गराइदियो अदालतले, त्यसै गरी अध्यादेश ल्याउनुभयो नागरिकता प्राप्ति सम्बन्धी अध्यादेश, त्यसलाई अवैध मानिदियो। अरू पनि कतिपय विषयहरू पटक पटक त्यस्तो भएको छ। अनि उहाँले चालेको विषय चाहिँ गलत हुने, उहाँले निरन्तरता पाउने, यो ठिक भएन भन्ने दृष्टिकोण राख्छ नि तपाईँ? यसलाई मैले दुई ढङ्गले विश्लेषण गर्दाखेरि स्पष्टता होला भन्ने मलाई लाग्छ। कृपया भन्नु त। एउटा भनेको के भने केपी शर्मा ओलीलाई हल्ला गरेर हल्लाका भरमा बाहिर जनमत बनाएर उहाँलाई पच्युत गर्ने जो विधि अपनाइयो त्यो गलत थियो। म उदाहरणका लागि भन्छु, अब केपी शर्मा ओली त एकदम कमजोर हुनुहुन्छ, त्यो नेकपा बनेकै बेलादेखिको कुरा गर्नुहोस्। उहाँको पक्षमा कोही पनि छैन, स्थायी कमिटीमा अल्पमत, केन्द्रीय कमिटीमा अल्पमत, सचिवालयमा अल्पमत भन्ने प्रचार गरे। त्यो कुरा गलत थियो। कहिल्यै पनि कुनै पनि निर्णयमा अल्पमत बहुमत त्यहाँ हुनै सकेन। अल्पमत बहुमत नगर्ने विधिमा हामी थियौँ। एउटा विधि अवलम्बन गर्ने, हल्ला र प्रचार अर्को गर्ने र जनमत अर्को ढङ्गले निर्माण गर्ने गलत राजनीतिक तरिका अपनाइयो। त्यो राजनीतिक तरिका असफल भयो, बेठिक साबित भयो, तर पनि उहाँहरूले त्यसको निरन्तरतामा उहाँहरू हुनुहुन्छ, पहिलो कुरा। अनि हामीले त्यो बेलामा त्यसको लागि के भनेका थियौँ भन्दा, ठिक छ केपी शर्मा ओलीलाई हटाउनु पर्यो, त उहाँलाई त संसदीय दलबाट हटाउनु त। संसदीय दलको नेता हटाएपछि प्रधानमन्त्री त स्वतः हट्छ। बाहिर उहाँहरूले हल्ला गर्नुभयो, प्रतिनिधिसभाका सदस्य केपी शर्मा ओलीसँग छैनन्। संसदीय दलको बैठक बोलाएर संसदीय दलमा कुरा कहिल्यै पनि राख्न चाहनु भएन। यहाँनिर एउटा कुरा म जोडिहालौँ तपाईँलाई, हाम्रो यो नेपालको राजनीतिमा र नेकपा एमाले भित्रको राजनीतिमा नेकपाको राजनीतिमा के भयो भने विषय उठान गर्ने, निरूपण हुन नदिने। किनकि निरूपण गर्नसम्म पुग्यो भनेपछि आफूले उठाएको कुरा गलत साबित हुन्छ। हल्ला गरिदिएर छोडिदिने, त्यसले के हुने भयो त भन्दा विभिन्न प्रकारको अलमल हुने भयो, अन्यलता सिर्जना हुने भयो, अस्पष्टता हुने भयो। एउटा जमात कस्तो बन्यो भने अस्पष्टता सिर्जना गर्न सकियो भने आफ्नो सफलता भयो, अन्यलता सिर्जना गर्न सकियो भने सफलता भयो, मान्छेलाई अन्य मनस्क बनाउन सकियो भनेपछि त्यसपछि त्यहाँभित्र गलत कुराहरू हाल्न सकिन्छ भन्ने एउटा बडो खतरनाक एउटा राजनीतिक प्रवृत्ति यहाँ छ। त्यसको वाहकका रूपमा माधव नेपाल र माधव नेपाल लगायतका मान्छेहरू त्यसमा लागिरहनु भएको छ। अनि अब त्यो गलत कुरा थियो, तपाईँले भनेको कुरामा म आउँछु। अब अर्को ढङ्गले संवैधानिक हिसाबले उहाँलाई हटाउने कुरा गर्यो अथवा उहाँका निर्णयहरू गलत भनेर चाहिँ अदालतले निर्णय गर्यो, फेरि पनि उहाँकै निरन्तरता भयो। भन्नुको मतलब केपी ओली केही पनि होइनन् भनेर प्रचार गरियो, केही पनि नभएको परिस्थिति होइन रहेछ, गलत थियो भनेर हामीले कति भन्यौँ। त्यो हल्ला गर्नेहरूका हल्लालाई रोक्न सकिएन। अब प्रतिनिधि सभामा त उहाँ नै बलियो हुनुहुन्छ, अनि प्रतिनिधि सभाले नै प्रधानमन्त्री चुन्छ। उहाँले जो संसदको भङ्ग गरेर नयाँ जनादेशको माग गर्नुभएको थियो, त्यो बेलामा भन्नुभएको एउटा कुरा स्मरण गर्नु पर्यो नेपालको सञ्चार माध्यमले, नेपालका बुद्धिजीवीहरूले, नेपालका सबै नागरिकहरूले, सबै राजनीतिक पार्टीका नेताहरूले। त्यो के भनेको हो भने जो बहुमत प्राप्त दल छ त्यो दल एक नरहने परिस्थिति बन्यो। अहिलेको हाम्रो प्रतिनिधि सभामा अब त्यो दल विभाजित भइसकेपछि अरू कुनै पनि दलले सरकार बनाउन सक्दैन। हामीले जो राजनीतिक स्थायित्वको कुरा गरेका थियौँ, राजनीतिक स्थायित्व राजनीतिक कारणले त्यो भङ्ग हुने परिस्थिति बन्यो। अब त्यो राजनीतिक स्थायित्वको फैसला कसले गरे हो त भन्दा नेपाली जनताले गरे हो। अब नयाँ जनादेशमा गएर मात्रै हामी अहिलेको यो बिग्रेको परिस्थिति जो छ प्रतिनिधि सभाभित्रबाट समाधान हुँदैन, बहुमतको सरकार बन्ने सम्भावना छैन। त्यस कारणले गर्दाखेरि नयाँ जनादेश बनेको, त्यसलाई प्रतिगामी कदम बनियो, संविधान विरोधी बनियो, सबै बनियो। सर्वोच्च अदालतले त्यो बेलामा के भन्यो भने संविधानका केही यस्ता प्रावधानहरू बाँकी छन् सरकार निर्माणका सन्दर्भमा, 76 को 1 र 2 बमोजिमको चाहिँ प्रक्रिया तपाईँहरूले पुरा गर्नुभयो, 76 को 3 बाँकी छ, 76 को 5 बाँकी छ, त्यसले चाहिँ वैकल्पिक सरकार दिन सक्छ कि त्यसको पनि अभ्यास गर्नुपर्छ भनेर त्यो बेलामा प्रतिनिधि सभा प्रस्तावित गरिएको। त्यसको अभ्यास हामीले देख्यौँ। के भयो त भन्दाखेरि 2-2.5 महिनासम्म केपी ओली हट्नुपर्छ चाहिँ भन्ने, हल्ला गरेका भरमा, सडकमा भनेका भरमा त प्रधानमन्त्री हट्ने व्यवस्था छैन नि त, कि त्यस्तो व्यवस्था गर्नु पर्यो? त्यस्तो व्यवस्था त छैन। अनि त्यसपछि अविश्वासको प्रस्ताव त विपक्षीहरूले त राख्न नसकेको हो नि। किन?
उहाँहरूसँग सङ्ख्या छैन। शेरबहादुर देउवाले पटक पटक भन्नुभयो होइन, हटाउन खोजेर के गर्नु, हाम्रो सङ्ख्या पुग्दैन, त्यसैले हामी केही गर्दैनौँ। पछि उहाँहरू केमा पुग्नुभयो त भन्दा माधव नेपाल नै यसको मुख्य इनिसिएटर हो। हामी दलबाट क्रस भोट हाल्छौँ। प्रचण्डलाई त्यसका लागि उहाँहरूले सहमत गराउनु भयो। दुवैजना गएर शेरबहादुर देउवालाई सहमत गराइकन उहाँ अग्रसरता लिनुभयो। त उहाँले अग्रसरता त लिनुभयो, संसदमा त उहाँहरूको त सङ्ख्या त पुग्न सकेन। अनि यो रियालिटी हो। यो यथार्थतालाई महसुस गरेपछि असंसद त पुनर्स्थापना भयो। त्यसपछि के भयो त भन्दाखेरि 2 बमोजिमको प्रक्रिया अगाडि बढ्न सकेन। उहाँले नै आफैले विश्वासको मत लिन्छु भनेर केपी शर्मा ओलीले नै अग्रसरता लिनुभयो नि त, अरूले त लिएको होइन नि। अनि उहाँलाई विश्वासको मत पनि दिनु भएन। नदिएपछि के हुन्छ त भन्दा सबभन्दा ठुलो दल कसको छ? नेकपा एमालेको छ। सबभन्दा ठुलो दलका हिसाबले वहीँ प्रधानमन्त्री हुनुपर्ने हो संवैधानिक व्यवस्थाले। के गर्ने त, नचाहेर के गर्नु भनेपछि त्यसले 4 बमोजिमको यहाँनिर एउटै प्रश्न मात्रै बाँकी छ। 4 बमोजिमको विश्वासको मत लिनुपर्ने थियो। उहाँले 4 बमोजिमको विश्वासको मत लिने समय खेर फाल्दाखेरि सरकारले बजेट ल्याउनु पर्ने छ। संविधानमा नै स्पष्ट ढङ्गले असारको 15 गते बजेट ल्याउने व्यवस्था छ। त्यस कारणले गर्दाखेरि छिटो प्रक्रियामा जाउँ, 5 को प्रक्रिया सुरु गरौँ भनेर उहाँले भन्नुभयो। अब अहिले अदालतमा बहस त्यसमा भइराखेको छ, व्याख्या के गर्ला सर्वोच्च अदालतले गर्ला। तर नेपालका राजनीतिक दलले त्यसलाई स्वीकार गरे नि त। 5 बमोजिमको प्रक्रियामा उहाँहरू जानुभयो। त त्यो गइसकेपछि त्यो 5 बमोजिमको प्रक्रियामा के कुरा चाहिँ यथार्थमा डिबेट हो त्यसमा भने दलका मान्छेहरूले, एउटा दलका मान्छेले अर्को दलको मान्छेलाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गर्ने कुरा यो संसदीय अभ्यास र परिपाटी अन्तर्गत दलीय अनुशासनको मर्यादा कायम राख्ने हो भने त्यो गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ भनेर यदि कोही निष्कर्ष निकाल्छ भने यो अहिले एकपटक केपी शर्मा ओलीलाई हटाउन पाइन्छ भनेर मात्रै होइन नि त। त्यसो भएपछि त हामीले अहिलेको जो परिपाटी अवलम्बन गरेका छौँ त्यसका अभ्यास र के अरे सिद्धान्तहरू छन् त त्यसभन्दा विपरीत हामी जान्छौँ भनेर भन्नु पऱ्यो होइन। भनेपछि यथार्थ यो हो। त्यस कारणले केपी शर्मा ओलीलाई जसरी पनि हटाउने भन्ने कुरा र जसरी पनि हटाउन मिल्दैन, विधि र प्रक्रियालाई पक्राउनुपर्छ, त्यसमा म मान्न तयारै छु भनेर केपी शर्मा ओलीले भन्नुभएको र यो संसद प्रतिनिधि सभालाई जालजेल र षड्यन्त्रको थलो नबनाऊ। त्यसो भयो भने हाम्रो राजनीतिक प्रणालीप्रति, राजनीतिक दलप्रति अविश्वासको परिस्थिति सिर्जना हुन्छ। त्यस कारणले हामी फैसला गर्ने भनेको यो जनता हुन्, जनतामा जाउँ भनेर अघिल्लो पटक चाहिँ उहाँले खालि यस्तो परिस्थिति आउँछ भनेर अनुमानका आधारमा गर्नुभयो र त्यो अनुमान सही रहेछ भन्ने प्रमाणित भयो। यसपटक त के भयो भने सबै अभ्यासहरू गरियो। गरिसकेपछि तपाईँको 76 को 5 बमोजिमको प्रधानमन्त्रीले 6 बमोजिम विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत नगरेमा या प्रधानमन्त्री नियुक्त हुन नसकेमा अनि 76 को 7 बमोजिमको सबै प्रक्रिया पुरा गरिकन त्यहाँ त अहिले त विघटन गरेकै होइन नि त। संविधानको सबै प्रावधानका आधारमा अब 7 मा गयो। 7 मा गएपछि त नयाँ जनादेशका लागि माग भएर गयो। भनेपछि यस कारणले म यहाँनिर सारमा भन्न चाहन्छु यो सबै कुराका पछाडि के छ भने नीतिको, सिद्धान्तको, विचारको, लक्ष्यको, उद्देश्यको देश यहाँ पुर्याउने केपी शर्मा ओलीले देश ठिक ढङ्गले चलाउन सक्नु भएन भन्ने विपक्षीहरूको आरोप। अनि हामी देश यसरी बनाउँछौँ भनेर उहाँले कुनै विकल्प दिनुभएको सुन्नुभएको छ? वैकल्पिक मान्छे को त? शेरबहादुर देउवा। शेरबहादुर देउवा पटक पटक असफल भइसकेको, जनताबाट चाहिँ के अरे अस्वीकृत भइसकेको, उहाँको परीक्षण हुनुभन्दा पनि बढ्ता परीक्षा दिएर बढी पटक फेल भएको मान्छे अब चाहिँ प्रधानमन्त्री हुँदा अनि केपी शर्मा ओलीभन्दा राम्रो गरिकन देश चलाउनुहुन्छ त? या माधव नेपालहरू भन्नुहोस्, हामी देशलाई यहाँ पुर्याउँछौँ। उदाहरणका लागि अहिलेकै विभिन्न विकास निर्माणका कुराहरू छन् नि। रेल ल्याउने कुरा गरेका छन् केपी ओलीले। रेलभन्दा अर्को विकल्प छ, रेल के अरे आवश्यक होइन, अर्को कुन आवश्यक हो त्यो गर्छु कसैले भनेको छ र? अनि उत्तर दक्षिणको बाटो बनाउँछु, पूर्व पश्चिम राजमार्ग बनाउँछु भन्ने उहाँले भन्नुभएको छ। नेपालको झन्डा राखेर प्रशान्त महासागर, हिन्द महासागरमा नेपालको पानी जहाज चल्छ भनेको ठाउँमा उहाँले कुन विकल्प दिनुभयो त? अथवा यो देश बनाउने कुनै विकल्प कुनै पार्टीले भनेको छ, आह्वान गरेको छ? त्यस कारणले म तपाईँलाई फेरि रिपिटेडली भन्छु, अहिले सम्पूर्ण नेपालका राजनीतिक दलहरू इन्क्लुडिङ नेकपा एमाले हुँ भन्नेहरू समेतको एउटै छ उद्देश्य भने पनि, लक्ष्य भने पनि, रणनीति भने पनि, कार्यनीति भने पनि
केपी ओलीको विरोध। ल विरोधले देश बन्छ त? यसमा मेरो दुई जिज्ञासा। संविधानको धारा 76(5) यस अनुरूप यदि प्रतिनिधि सभा पुनर्स्थापित भयो भने त्यहाँ सांसदलाई अर्थात् प्रतिनिधि सभाका सदस्यलाई व्हिप लाग्दैन है भन्ने ढङ्गले एउटा व्याख्या गरिएको छ। एक, यदि फेरि पनि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने के विश्वासका आधारमा तपाईँ भनिरहनु भएको छ केपी ओलीजीले नै निरन्तरता पाउनुहुन्छ, जो ठोकुवाका साथ तपाईँले केही अगाडि बोल्नुभयो, त्यसको आधार बताइदिनुहोस् न। यो दर्शकका लागि एउटा न्याय हुन्छ। एकदम सही कुरा गर्नुभयो। एक त म तपाईँलाई संविधानको व्यवस्था र व्हिपको सिद्धान्त र प्रबन्धको म तपाईँलाई कुरा गर्छु। व्हिप कुन बेलामा लाग्ने कुन बेलामा नलाग्ने भन्ने कुरा भनेको त नेपालका सबै राजनीतिक दलहरूले हामीले प्रतिनिधि सभा सञ्चालन नियमावली बनाएका छौँ। त्यो नियमावलीमा व्हिप कुन बेलामा लगाउँछ दलले भन्ने छुट्टै व्यवस्था हो र यो यससँग एकअर्कासँग गाजेबाजी गर्ने मैले अघिदेखि भनिरहेको छु नि, यहाँ मान्छेलाई अलमल सिर्जना गराउने मात्रै काममा मान्छेले ठुलो योगदान गरेका छन् कि व्हिपको व्यवस्था भनेको त अलग व्यवस्था सधैँ छ त। व्हिप भनेको चाहे कुनै महत्त्वपूर्ण निर्णय गर्नु पर्यो सरकारले या विपक्षीले पनि व्हिप जारी गर्छ नि, सत्तापक्षले पनि गर्छ विपक्षीले पनि गर्छ। सरकारका निर्णयहरूलाई अस्वीकार गर्नु पर्यो भनेपछि विपक्षीले व्हिप जारी गर्छ। त्यो केमा भनेको छ भन्दा जहाँ व्हिप लगाउन आवश्यक छ भन्ने ठानेको छ। जस्तो हुन्छ सरकार बनाउने बेलामा सरकारका तर्फबाट चाहिँ अब आफ्ना तर्फबाट आफ्नो पार्टीको तर्फबाट कुनै उम्मेदवार भयो, उम्मेदवारलाई भोट हाल भन्ने पनि व्हिप लगाउँछ, भोट नहाल भन्ने पनि व्हिप लगाउँछ। त्यस्तै अब बजेट पारित गर्ने सन्दर्भमा अथवा देशका कुनै महत्त्वपूर्ण निर्णयका सन्दर्भमा सांसदहरूलाई व्हिप लगाउनु पर्छ भन्ने कुरामा अहिले जो व्हिप लाग्नु हुँदैन भनेर जो माग गरिरहनु भएको छ उहाँहरू त्यसमा पहिलेदेखि प्रतिबद्ध हुनुहुन्छ। त्यसको अलग प्रबन्ध छ। कानुनमा एउटा विबन्धनको सिद्धान्त हुन्छ। त्यो विबन्धन भनेको के हो भने तपाईँले कुनै कुरा आज कुनै कुरा स्वीकार गर्नुभयो भने त्यो सिद्धान्तका रूपमा भोलि त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ। म मान्दिनँ भन्न मिल्दैन। आज एउटा कुरा गर्ने भोलि अर्को कुरा गर्ने भयो भने त कहीँ पनि पुग्दैन नि त। त्यस कारणले गर्दाखेरि यो 76 को 5 बमोजिमको सरकार गठनको सन्दर्भमा अहिले ठुलो डिबेट छ देशमा र सर्वोच्च अदालतमा पनि भइरहेको छ र कानुन व्यवसायहरू पनि त्यसमा बहसमा हुनुहुन्छ, विभाजित छन्। म यो संविधान निर्माण गर्दाखेरि मस्यौदा समितिको सदस्यका हैसियतले यहाँ कानुनको व्याख्याको सिद्धान्तले एउटा के भन्छ भन्नुहुन्छ भने विधायकी मनसाय के हो त्यो पनि अदालतले हेर्नुपर्छ व्याख्या गर्दा भन्छ। विधायकी मनसाय भनेको म पनि विधायक थिएँ त्यो बेलामा। 76(2) को व्यवस्था छँदैछ किनकि बहुमत प्राप्त संसदीय दलको नेता हुने 76(1) को व्यवस्था, कसैको बहुमत भएन 2 या 2 भन्दा बढी दल मिल्नु पर्यो 2 को व्यवस्था। अब त्यसको कसैको पनि छैन भनेपछि 3 बमोजिम लार्जेस्ट पार्टीको सरकार। लार्जेस्ट पार्टीको सरकारले संविधानको 76 को 4 बमोजिमको विश्वासको मत लिने। अब त्यसो पनि हुन सकेन भनेपछि संसद भङ्ग हुने खालको जुन परिस्थिति बन्छ, संसदको भङ्ग नहोस् विकल्प अझ हुन सक्छ भने परिस्थिति केलाई आकलन गरिएको भन्नुहुन्छ भने त्यो बेलामा नेपालको राजनीतिमा 2टा अभ्यासहरू भएका छन्। संसदीय दलको नेता झलनाथ खनाल हुनुहुन्थ्यो नेकपा एमालेको, पछि प्रधानमन्त्री माधव कुमार नेपाल हुनुभयो। झलनाथ खनालको नाममा चाहिँ सहमत हुन सकेनन् अरू राजनीतिक दलहरू, माधव नेपालको नाममा सहमति हुने स्थिति बन्यो। त्यसै गरिकन नेकपा माओवादीको संसद दलको नेता र प्रमुख नेता प्रचण्ड हुनुहुन्थ्यो, बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री हुनुभयो। यी चिजहरू पनि हुन सक्छन् है, किनकि संसदीय दलको मुख्य नेता नै अब उसको हक हुन्छ प्रधानमन्त्री हुन पाउने। तिनका नाममा चाहिँ सहमति हुन सकेन। त्यो 2 को व्यवस्था त्यस अन्तर्गतको थियो। अब 2 बमोजिम नभए पनि 5 बमोजिम पनि यदि अरू कुनै व्यक्ति दल त्यही तर कुनै व्यक्तिका नाममा व्यक्तिले पनि इनिसिएसन लिन सकोस् भन्ने मात्रै त्यहाँ भिन्नता छ, अरू केही पनि भिन्नता छैन। अनि त्यस्तो भयो भनेपछि पनि तर समर्थन कसको चाहिन्छ भन्दा दलकै चाहिन्छ। दलको चाहिन्छ भन्ने कुराको व्यवस्था प्रबन्ध त्यो हो भनेर म ठोकुवा अहिले पनि किन गर्छु भने दलका मान्छेले भोट नहालिकन सङ्ख्या पुग्छ त? दलबाट मान्छे निर्वाचित भएको हुन्छ। व्यक्तिको त खालि के हुनसक्छ भन्दाखेरि प्रयत्न मात्रै हुन सक्ने हो। अब कुनै व्यक्तिको नाममा सहमति हुन सक्ने जस्तो स्थिति बन्यो, दलले चाहिँ त्यो व्यक्तिलाई भोट नहाल्नु भनेर भन्यो भने त दलका सदस्यहरूले त भोट हाल्न सक्दैन।
यदि कसैले अपव्याख्या गरेर यो संविधानको 76 को 5 भनेको त्यो सांसदहरूलाई स्वतन्त्र हुने व्यवस्था हो कसैले भन्छ मनसाय त्यो होइन भन्ने। मनसाय त्यो हुँदै होइन, मनसाय पनि होइन। यदि त्यस प्रकारको व्याख्या हुने हो भने त संविधान संशोधन हुन्छ। यो परिपाटी प्रणालीलाई हामीले परिवर्तन गर्नुपर्छ, नयाँ संविधान लेख्नुपर्छ। त्यो आशा गरिरहेका छन्। एउटा पक्ष अदालतबाट त्यसको स्पष्ट व्याख्या होस्, एक सहज होस्, र दोस्रो सिधै शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नै तोकिदियोस् भन्ने पनि त्यहाँ अर्को एउटा विषय पनि छ। अहिले उहाँहरूको अहिले उठान गरेको जुन रिट छ नि, परमादेशको जो उहाँहरूले निवेदन दिनुभएको छ कि प्रधानमन्त्री शेरबहादुर देउवालाई सर्वोच्च अदालतले नै उहाँकै 146 जना भए, अब उहाँ बहुमत हुनुहुन्छ भनेर त्यतैबाट उहाँहरूले परमादेश जारी गरिपाउँ भन्नुभएको छ। म तपाईँलाई एकदम आत्मविश्वासका साथ के भन्छु भने त्यो रिट जारी हुँदैन। त्यो असम्भव कुरा हो। के विश्वासका आधारमा भनिरहनु भयो? होइन, विचाराधीन छ। तर होइन, त्यो विचाराधीन भए पनि त्यो मागै संविधान विपरीत छ, संविधानका मान्यता विपरीत छ। यो संसदीय परिपाटीको मूल्य र मान्यता समाप्त भएर जान्छ नि त। सबै कुरा त अदालतले गर्छ। त्यसपछि राजनीतिक दलको के आवश्यकता भयो? त्यस अनुरूपको परमादेश भयो भने के कल्पना गर्न सकिन्छ? त्यो हुनै सक्दैन। भयो भने होइन, यस्तो भयो भन्ने कल्पनै गर्न सकिँदैन। त्यसपछि त देशमा अरू केही बाँकी रहँदैन नि त। हामी त शक्ति सन्तुलनको सिद्धान्त समाप्त भएर जान्छ, शक्ति पृथ्वीकरणको सिद्धान्त समाप्त भएर जान्छ। त्यो पनि परिकल्पना गरौँ। त्यो परिकल्पना त कस्तो हो भन्नुहुन्छ भने मानव संसार एकैपल्ट ध्वस्त भयो, कसरी बाँच्नुहुन्छ भन्ने जस्तो प्रश्न हो। ठिक छ, शेरबहादुरका नाममा परमादेश जारी भएन अरे प्रधानमन्त्रीका लागि। तर प्रतिनिधि सभा फेरि यदि भने मैले यदि भन्ने भाषा म त्यस कारण जोडिरहेको छु। यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त्यसको जवाफ आएको छैन र मैले फेरि जोडेको केपी ओलीजीलाई नै फेरि निरन्तरता प्राप्त हुन्छ, उहाँले नै सरकारको नेतृत्व गर्नुहुन्छ भन्ने त्यो विश्वासको त्यो आधार बताइदिनुहोस् त। त्यो विश्वासको आधार भनेको जुन व्यक्तिहरूलाई लगेर नेकपा एमालेका पहिले 26 भनिएको थियो, पछि 23, त्यो सङ्ख्या यकिन भएको छैन। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो अब नेकपा एमाले नै विभाजित हुने हो भने सङ्ख्या त्यस अनुरूपको रहँदैन। त्यो जति सङ्ख्या होला त्यो सङ्ख्या यदि शेरबहादुर देउवालाई नै समर्थन गर्न उहाँहरू जानुभयो भने उहाँलाई पार्टीले कारवाही गर्छ, पार्टीको केन्द्रीय कमिटीले कारवाही गर्छ र त्यसपछि त्यो कारवाही गरिसकेपछि उहाँहरूको सांसद पद जान्छ। त्यसै गरिकन जो 12 जना मान्छे अहिले त्यो समाजवादी पार्टी, जनता समाजवादी पार्टीको उता हस्ताक्षर गर्नुभएको छ, त्यसलाई पनि कारवाही गर्ने त्यो दलले गर्न सक्ने भयो। त्यसपछि त उहाँहरूको सांसद पदै समाप्त हुन्छ। अहिलेकै 23 र 12 जोड्ने हो भने कति भयो भन्दाखेरि 32, 34 भयो। 34 सांसदहरूको रिक्त हुन्छ स्थान। त्यो रिक्त स्थान भइसकेपछि त्यसपछि हामीसँग 271 मा 34 घटाउनुहोस्, त्यतिजनाको बहुमत प्राप्त गर्नुपर्ने हुन्छ। त्यो बहुमत प्राप्त गर्न सक्ने क्षमता नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीसँग मात्रै छ, अरू कसैसँग पनि। अहिलेको जो 146 को दाबी गरेर शेरबहादुर देउवा जानुभएको छ, उहाँसँग हुने सङ्ख्या भनेको कति हो त भन्दा नेपाली काङ्ग्रेसको 61 र माओवादी केन्द्रको 49, त्यो मात्रै उहाँहरूको वैध हुन्छ। त्योभन्दा अरू सबै कुरा अवैध भइसकेपछि अनि उहाँहरूको सङ्ख्या कति भयो त 110, 11, अनि 110, 11ले त सङ्ख्या पुग्दैन। त्योभन्दा बढी सङ्ख्या नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई संसदका 120 भन्दा बढी मान्छेहरूको समर्थन हुने अहिलेको गणित स्पष्ट छ। त त्यस कारणले यहाँनिर एउटा के गर्न खोजिएको थियो र अझ पनि छ भने के भन्नुहोस् त, त्यो अदालतबाटै पार्टीको केन्द्रीय कमिटीले कारवाही गर्न नमिल्ने भनेर दलीय व्यवस्था अनुरूपको संवैधानिक व्यवस्थालाई निर्दलीय बनाउन सकियो भने कम्तीमा एउटा मात्रै तरिकाले केपी शर्मा ओलीलाई हटाउन सकिन्छ भन्ने उहाँहरूको ध्याउन्न छ। जुन कुरा सम्भव छैन, अनुचित छ, प्रणालीका विरुद्धमा छ, राजनीतिक मूल्य र मान्यताका विरुद्धमा छ, हामीले प्रबन्ध गरेका अहिलेका कानुनी संवैधानिक मान्यताका विरुद्धमा छ। अब उहाँहरूको प्रतिशोधपूर्ण सोच कतिसम्म विकसित भएको छ भने प्रणाली जहाँसुकै जाओस्, हामीले अवलम्बन गरेका मूल्य मान्यताहरू अभ्यासहरू जहाँसुकै जाउन्,
एकमात्र सूत्र केपी ओली हट्नुपर्छ भन्ने जो कुरा छ, यसमा नेपाली जनताको जो यहाँ हवाला दिइन्छ, अहिले केपी शर्मा ओलीले हामीले के भनिरहेका छौँ भने यस्ता प्रकारका अनैतिक कामहरू जो गरिँदैछ प्रतिनिधि सभाभित्रबाट, त्यस कारणले यसले समाधान दिन सक्दैन। आफ्नो दायित्वबाट, कर्तव्यबाट, अभिधाराबाट यो प्रतिनिधि सभा च्युत भयो। त्यस कारणले प्रतिनिधि सभा निर्माण कसले गर्न सक्छन् त भन्दा जनताले गर्न सक्छ। नयाँ जनादेश चाहियो। 76.5 अनुसार ओलीजीले फेरि पनि निरन्तरता पाउनुभयो भने फेरि के प्रतिनिधि सभा विघटन गर्ने? यदि पुनर्स्थापना भएको त्यो स्थिति रह्यो भने भन्न खोजेँ मैले। ठिक हो। अब विपक्षी गठबन्धनहरूले बाहिर गरेको प्रचारको कुरालाई साँचो मानेर उहाँहरूले भन्नुभएको शब्द साँचो हो भने समस्या के छ त? अस्ति नै प्रधानमन्त्रीले विश्वासको मत माग्नु भएको थियो। उहाँहरू प्रतिनिधि सभा बचाउन चाहनुहुन्छ भने त उहाँहरूले विश्वासको मत दिनुपर्थ्यो नि त। नेपालमा एउटा अभ्यास पहिले पनि भएको छ, म तपाईँलाई स्मरण मात्रै गराउन चाहन्छु। मनमोहन अधिकारीको नेतृत्वमा बनेको 51 सालको सरकार त्यो अल्पमतको थियो। हुन त अल्पमत भन्ने यो के अरे हाम्रो बोलीचालीको भाषा हो। ठुलो पार्टीको सरकार बनेको थियो। त्यो ठुलो पार्टीको सरकारलाई पनि विश्वासको मत दिनुपर्छ नि त। विश्वासको मत नदिकन त सरकार हुँदैन होइन। त्यो खालि एउटा संवैधानिक व्यवस्थाको कुरा त्यस्तो थियो। त्यो बेला नेपाली काङ्ग्रेस लगायतका राष्ट्रिय प्रधान पार्टीले के गर्यो भने उहाँहरू मिलेर सरकार बनाउन सक्नु भएन। एमाले पनि हामी अरूसँग मिलेर सरकार बनाउँदैनौँ भन्न भन्यो। त्यो संवैधानिक व्यवस्था ठुलो पार्टीको तर्फबाट उहाँ प्रधानमन्त्रीका रूपमा जानुभयो र नेपाली काङ्ग्रेसले विश्वासको मत दियो त्यो बेलामा। त विश्वासको मत दिइसकेपछि के भयो त भन्दाखेरि 9 महिनापछि फेरि उहाँहरूले अविश्वासको प्रस्ताव राख्नुभयो। अहिले पनि उहाँहरू यदि प्रतिनिधि सभा रोक्न चाहनुहुन्छ, मानिलिउँ तपाईँले भने जस्तो प्रतिनिधि सभा प्रस्तावित भयो। प्रस्तावित भएपछि या उहाँहरूले बहुमत सिद्ध गर्न सक्नु पर्यो, जो हिजो गर्न सक्नु भएको छैन। दलीय मान्यता विपरीत पनि जे पनि गरे पनि हुन्छ भनेपछि उहाँहरूको सम्भावना छ। किनकि माधव नेपालसँग जति मान्छे रहनुहुन्छ, अर्थात् त्यो जनता समाजवादी पार्टीका पनि जति मान्छेले शेरबहादुर देउवालाई समर्थन गर्न अहिले जानुभएको छ, त्यसलाई वैध मानियो भने प्रणाली समाप्त भएर जान्छ। त्यसो हुँदा शेरबहादुर देउवाको के अरे सङ्ख्या पुग्न सक्छ, नभएपछि सङ्ख्या पुग्न सक्दैन। सङ्ख्या नपुग्न सक्ने भएपछि त उहाँहरूले के भन्नु पऱ्यो, अहिलेसम्म जे जस्ता गतिविधिहरू गऱ्यौँ हामीले, यसले यो प्रणालीमाथि पनि प्रश्न उठ्न सक्छ है। यो प्रणाली नमान्ने, अहिलेको व्यवस्था नमान्ने एउटा शक्ति, एउटा जमात यो नेपालमा छ। त्यो सङ्गठित हुन खोजिराखेको छ। यसमा अस्थिरताका निम्ति अनेक शक्तिहरू, देशी विदेशी यी अनेक शक्तिहरू त्यहाँ पनि उनीहरू लागिराखेका छन्। देशप्रति जिम्मेवार बनाउँ भन्ने हो भने त ठिकै छ नि त। बाँकी अवधि जति छ त्यो अवधि चाहिँ चलाउनुहोस् केपी शर्मा ओलीले। अर्को निर्वाचन नहुन्जेलसम्मका लागि उहाँ हुनुहुन्छ। त्यसपछि उहाँले अहिले जे कुराहरू जनताका बिचमा लिएर जानुभएको छ त्यहाँ त कुनै रोकटोक छ र? उहाँहरूले त्यो भनेर अर्को निर्वाचनमा केपी शर्मा ओलीले जम्मै बिगारे, खतम पारे, समाप्त भए, उहाँको पार्टीले सकेन, हामीलाई दिनुहोस् भनेर उहाँहरूले अर्को चुनावमा जितेर आउनु, त्यसका लागि त धैर्य त राखे हुन्छ नि त। त्यसो भयो भने चाहिँ अनि प्रतिनिधि सभा विघटनको फेरि त्यहाँ औचित्य समाप्त हुन्छ अथवा निर्वाचनमा जानुपर्ने आवश्यकता ठहरिँदैन भन्ने अर्थमा जाँदैन। किन भन्दाखेरि नभए त संवैधानिक व्यवस्थाले फेरि जान्छ। अनि यहाँ के भनिन्छ भन्दा फेरि केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गर्नुभयो भन्छ होइन। प्रतिनिधि सभा अघिल्लो र अहिलेको बिचमा मैले अघि अन्तर तपाईँलाई भनिहालेँ। सुरुमा त अर्को सरकार बन्न नसक्ने परिस्थिति भयो भन्ने उहाँले भनेको कुरालाई त्यतिखेर पत्याएनन् मान्छेले, व्यवहारबाट सिद्ध भयो। अब अहिले त के भयो पछिल्लो पटक भने उहाँले भङ्ग गरेकै होइन, संवैधानिक प्रावधान भयो, स्वतः त्यहाँ जानै पर्ने भयो। यो सच्चाइ हो। अब हल्ला त फेरि अब यो त केपी ओली तानाशाही, प्रतिगामी, प्रतिगमन, दोस्रो भनेर पनि हल्ला गर्न त खुब खोजियो। म एकदम छोटकरीमा तपाईँबाट दुई विषयको चाहिँ जवाफ दिनुहोस् है। एकदम छोटकरीमा, मसँग समय धेर भएन। आजको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले माधव कुमार नेपाल लगायतहरूको हिजो उहाँहरूको पक्षको बसेको स्थायी कमिटी बैठकले आजको बैठकलाई अवैध, त्यहाँ सहभागी नहुने र गरिएको निर्णयलाई अमान्ने भन्ने जुन निर्णयमा उहाँहरू पुग्नुभयो नि, यस उप एमालेको आजको बैठकले के निर्णय गर्छ, के गरिनुपर्छ,
तपाईँ पार्टीको एउटा जिम्मेवार नेता भएको हुनाले के गरिनुपर्छ भन्ने तपाईँ ठान्नुहुन्छ? 1 नम्बर 2 जो चुनावको तपाईँहरू कुरा गरिरहनु भएको छ, नेपालमा लामो समयदेखि काङ्ग्रेसको परीक्षण भयो, काङ्ग्रेस असफल देखियो। एज आम रूपमा आम नागरिकको हितका लागि, राष्ट्रिय हितका कतिपय विषयहरू प्रश्न उठे। त्यसको विकल्पको रूपमा कम्युनिस्टहरूलाई नेपाली जनले चयन गरे। भोलिका दिनमा यो आजसम्मको यो परीक्षण 3 वर्षको हेर्दा तपाईहरू पनि मिलेर समृद्ध नेपाल, सुखी नेपाली जो बनाउने नारा दिनुभयो, त्यसमा सफलता हात लागेन, अर्थात् तपाईहरू पनि असफल देखिनुभयो। अनि भोलिका दिनमा तपाईहरूले के नारा लिएर, के भनेर जनताका माझमा जाने र तपाईहरूलाई जनताले मत दिन्छन्? त्यसकारण काङ्ग्रेस असफल, पञ्चहरू हिजोकै दिनमा असफल, तपाईहरू असफल, अनि थेगिन्छ त यो कसले चलाउने? यो सङ्कटको मूल सर्जक को हो बताइदिनु एकदम छोटकरीमा, मसँग समय भएन कृपया। म आजको केन्द्रीय कमिटीले कुनै पनि निर्णय केही पनि गर्दैन। हामीले जे निर्णय गरिसकेका छौँ हामी त्यसमा यथावत हुन्छौँ। अहिले उहाँहरूका क्रियाकलाप र गतिविधि हेर्छौँ र आज हिजो माधव नेपाल समूहले जो निर्णय गर्यो त्यो दुराशयपूर्ण छ, अनुपयुक्त छ, गलत छ, पार्टी विरोधी छ, देश विरोधी छ, हाम्रा हितमा छैन, प्रणालीको हितमा पनि छैन। उहाँहरूलाई हामीले सच्याउनका निम्ति जो कोसिस गऱ्यौँ, आदर गर्न खोज्यौँ, सम्मान गर्न खोज्यौँ, त्यसको उहाँहरूले अनादर गर्नुभयो। यो कुरा चाहिँ जनताले नै फैसला गर्छन्। भोलि उहाँहरू जता जानुहुन्छ, जे गर्न चाहनुहुन्छ, यो उहाँहरूले बडो गम्भीर त्रुटि गर्नुभएको छ भन्ने मेरो बुझाइ छ। र आजको केन्द्रीय कमिटीले कुनै यसमा थप निर्णय गर्दैन। हामी हेर्छौँ, व्यवहारमा हेर्छौँ, जो मान्छेहरूका प्रतिबद्धताहरू जे थिए, के कारणले उहाँहरूले त्यो प्रतिबद्धता पुरा गर्न सक्नु भएन अथवा त्यहाँभित्र कस्तो बहस भयो, छलफल भयो, हिजोको मात्रै कुरा छ, त्यसलाई हामीले हतारिनुपर्ने छैन। किनकि यो देश बनाउनु छ, पार्टी बनाउनु छ, यो हतारमा हुने चिज होइन। यसमा कुनै हामी आवेगमा, उत्तेजनामा या कुनै किसिमको त्यो पूर्वाग्रहमा रहेर त्यो सोच मस्तिष्कमा राखेर हामी कुनै निर्णय गर्दैनौँ। दोस्रो कुरा तपाईँले जो भन्नुभएको सबै असफल भयो भन्ने कुरा, सबै असफल भएको भन्ने कुरा त होइन, तर जे आशा हो मान्छेको, जे इच्छा हो, यही त सबभन्दा ठुलो हाम्रो दुःखी सोच छ त। हामीले त म व्यक्तिगत रूपमा के भन्छु भन्नुहुन्छ भने, संसारको नजरबाट विश्व परिदृश्यलाई एक ठाउँमा राखेर अमेरिकाको आँखाबाट तपाईँले नेपालको कम्युनिस्ट आन्दोलन जसरी विकसित भएर अगाडि बढ्यो र जसरी जनताको मत र विश्वास प्राप्त गर्यो, उनीहरूका लागि अकल्पनीय हो, यो अविश्वसनीय हो। किनकि सबभन्दा ठुलो प्रजातन्त्रको मसिहा भनेको अमेरिकामा तपाईँले प्रवेश गर्न जानुभयो भने म कम्युनिस्ट होइन भनेर त्यहाँ चिन्ह लगाएर मात्रै त्यहाँ प्रवेश गर्न दिन्छ उसले। भन्नाले कम्युनिस्टलाई समाजवाद र साम्यवाद स्थापना गर्न चाहने मान्छेहरूलाई उनीहरूले टेररिस्ट भनेर परिभाषा गरेका छन्। अब उनीहरूको विश्वासमाथिको ठुलो घात हो नेपालको कम्युनिस्ट आन्दोलन यसरी अगाडि बढ्नु। त्यसैले यो जुन विधिबाट, जुन प्रक्रियाबाट, जुन प्रकारको अभ्यासबाट नेपाली जनताको मन मस्तिष्क जितेर नेपालमा कम्युनिस्ट आन्दोलनको विकास भयो र यो तहमा पुग्यो, यसमाथिको यो घात जो उहाँहरूले गरिरहनु भएको छ अहिले, यो मैले महाअपराधका रूपमा लिएको छु। उहाँहरूले भनेको कसले? माधव नेपाल लगायत प्रचण्डहरूले पनि, इन्क्लुडिङ प्रचण्ड। अब यो कम्युनिस्ट आन्दोलन संसारका लागि एउटा नयाँ विश्वविद्यालयका रूपमा नेपाल स्थापित हुँदै थियो। कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट पुनर्गठित गर्ने हो भने विश्वभरि नै एउटा सन्देश के जाँदै थियो भने प्रतिस्पर्धाका माध्यमबाट आफ्ना ध्येय उद्देश्य नछोडिकन जनताको मत र विश्वास जितेर नै हामी हाम्रा लक्ष्य र उद्देश्यमा पुग्न सक्छौँ भन्ने नयाँ राजनीतिक सन्देश व्यवहारका माध्यमबाट सिद्ध गर्दै गरेको कम्युनिस्ट आन्दोलनलाई आफ्ना निजी स्वार्थहरूमा, आफ्ना पद र प्राप्तिका लागि, कुनै सुख प्राप्तिका लागि यो जुन अहिले बखेडा गरेर उहाँहरू अलग हुनुभएको छ, यो उहाँहरूले हिजो 50 वर्ष काम गर्नुभएको थियो भने पनि, त्योभन्दा बढी गर्नुभएको थियो भने पनि उहाँहरूले महाअपराध गर्नुभएको छ, होइन? त्यसैले अब म यहाँनिर के भन्छु भन्दा, फेरि पनि अहिले नेकपा एमालेभित्र या नेपालको कम्युनिस्ट आन्दोलनलाई मन पराउने र माया गर्ने जनमत जुन छ नि, त्यो जनमतले बनाएको हो नि त। केपी शर्मा ओली भनेको सारा नेपालमा जन्मेका सब मान्छेले सहयोग गरेर विश्वास गरेर नेता बन्नुभएको त होइन।
केपी शर्मा ओलीलाई जुन आस्था र विश्वास गर्ने जमात छ, जनता छन्, मतदाता छन्, उहाँहरूको विश्वास अझ बढेर गएको छ केपी शर्मा ओलीप्रति। यस्तो एउटा अडान भएको, एउटा स्पष्ट दृष्टिकोण भएको, जालझेल र षड्यन्त्रलाई पराजित गर्ने हिम्मत र साहस भएको, त्यो जनपरिचालनको क्षमता भएको नेता केपी शर्मा ओली हुनुभयो भनेर त्यो पन्थीको विश्वास छ। त्यसकारणले हाम्रो विश्वास, हामी जुन जगमा उभिएर यो कम्युनिस्ट पार्टी निर्माण भयो र त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभयो, यसमा हामीलाई खास धेरै चिन्ता छैन। र नेकपा एमालेको जुन हाम्रो जे गर्नु छु भनेको थियौँ त्यो गर्न पो नदिएको त, अर्को कसैप्रति भयङ्कर ठुलो विश्वास पलाएको। अब काङ्ग्रेस भनेको त अब निर्विकल्प भयो भनेको स्थिति होइन नि त। म यसलाई व्यवहारबाट सिद्ध भएको कुरा के चाहिँ भन्न चाहन्छु भने अब नेकपा एमाले विभाजित भयो अथवा नेकपा विभाजित भयो, अब त सोझै काङ्ग्रेसको पालो आयो भन्ने उहाँहरूले जो ठान्नु भएको थियो र यस बिचको जुन उहाँहरूले गतिविधि हेर्नुभयो, जनपरिचालनको स्थिति हेर्नुभयो, जनमत प्रकट भएको स्थिति हेर्दाखेरि त काङ्ग्रेस स्वतः स्थापित हुने कुरा त उहाँले देख्नु भएन। त्यस कारणले त अहिले अब जसरी भए पनि अहिले एउटै कुरा छ, यी सबै चिजलाई अराजकताको स्थितिको अन्त्य गर्ने, देशमा जो हतियारको द्वन्द्वको स्थिति थियो त्यसको अन्त्य गर्ने, अनि सबै प्रकारका विखण्डनवादी सोचहरू या जातीय हिसाबले होस् या धार्मिक हिसाबले होस्, साम्प्रदायिक द्वेषका हिसाबले होस्, त्यो सबैलाई पनि समाप्त गरेर एउटा लोकतान्त्रिक स्वस्थ प्रतिस्पर्धाको राजनीतिक प्रणालीलाई स्थापित गर्ने सन्दर्भमा नेतृत्व गर्ने मान्छे को हो भन्दा केपी शर्मा ओली हो। त्यसकारणले केपी शर्मा ओलीलाई ढाल्नु एकमात्र उद्देश्य पुँजीवादीहरूको पनि, साम्राज्यवादीहरूको पनि, विस्तारवादीहरूको पनि या सामन्तवादीहरूको पनि त्यो कुरा मिलेर उहाँहरू एक ठाउँमा आउनु भएको छ। र यिनलाई म के भन्छु भने अब सामन्तवाद पुनर्जीवित हुनेवाला छैन, साम्राज्यवादी सोच एकदम राम्रो हो भनेर कसैले मान्नेवाला छैन। यी सबै गलत चिन्तनहरू, सोचहरू जो हिजो पराजित भइसकेका थिए ती फेरि स्थापित हुन सक्ने छैनन्। अब हाम्रो आम्ने सामनेको एउटा सङ्घर्ष छ। यो सङ्घर्षमा प्रगतिशील वामपन्थी कम्युनिस्ट विचारधारा, समाजवाद साम्यवाद स्थापना गर्ने विचारधाराको नेतृत्व केपी शर्मा ओलीले गर्नुहुन्छ। अरू सबै प्रतिक्रियावादी सोच र चिन्तनको नेतृत्व यी अरूले गर्छन् र एकैपटक यी पुरातनवादी सोचहरू, पुनरुत्थानवादी सोचहरू, प्रतिगामी सोचहरू सँगै पराजित हुन्छ। हस्, धन्यवाद छ है त तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कर्ण थापा, नेकपा एमालेका नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।